के भने त्यस्तो हा गरेको नकली हुने हो क्या अरे यो छोरी मम्मीले हस्छ कसरी मम्मी हाई हेलो थ्याङ्क यू रे कसरी मम्मी केही भन्नु न यता हेर्नु न हेर्नु न यता नातिनीले गीत गाउने बजेनी गीत गाउनु लगाउनु त छिटो अनि को यस्तो गीत गाउने आहाई आहाई गर्ने गीत गाऊ अच्छी के साह्रो एक्साइटेड अच्छे किन हल्ला बेसी मेरो मोबाइल समात्ने हो तिमी के आ गरेको हेलो महिमा तिमी हिजो 5 मन्थ भएको होइन अच्छे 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 के भएर त्यस्तो गर मान्छे तर्साउने हो आमामा महिमा त निकै कराउँछ बा लौ ल के अचम्म हो के भनेर कराएको महिमा तिमीले महिमा के गरेको तिमीले टिभी हेरेको दोहोरी हेरेको बजेसँग तिमी पनि सानो के गर्यो मेरो सानीले गरा लामो समयपछि नेपाली आधुनिक गीतले युट्युबमा बाई गर हजुर गर्नु न बाई गरेको देश गयो घरमा त्यस्तो रहेछ बिचरा मेरो छोरीले नि गीत हेरेको ल हेर गीत हेर
हाई गरिदेऊ हाई गरिदेऊ कटेपछि रमाउँला अरे ल यो छोरी त नकली हुने होला जस्तो लाग्यो